भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले स्वयम्भु इचुङ्गु नारायण सड़कको निरीक्षण गर्नुभएको छ। आइतबार मन्त्रीद्वय राई र श्रेष्ठले उक्त क्षेत्रका सड़कको निरीक्षण गर्नुभएको हो। यो सड़क खण्ड चानारायण थानलाई जोड्न महत्वपूर्ण भएकाले तोकिएको समयमा नै सक्नुपर्ने स्थानीयहरूले माग गरेका छन्। निरीक्षणपछि संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले स्वयम्भु इचुङ्गु नारायण सड़क तोकिएकै समयमा सम्पन्न गर्न मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मन्त्रालयले काम छिटो होस् भन्नका लागि आवश्यक कदम चाल्न आनाकानी नगर्ने बताउनुभयो। चार नारायण मध्ये हिन्दूहरूको एउटा अत्यन्त पवित्र नारायण मध्ये चार नारायणको एउटा नारायण यहीँ छ। अब यो बाटो ठ्याक्कै चाहिँ इचुङ्गु नारायण जान्छ, त्यसमा यसको पर्यटकीय महत्व यहाँको विकास निर्माणका सन्दर्भमा यो बाटो चाहिँ जुन ढङ्गले अहिले अव्यवस्थित रूपमा गइरहेको छ र अहिले प्लानिङ चाहिँ बिस्तारै यसलाई अब नाली बनाएर छिट्टै सम्पन्न गर्ने भन्ने कुराहरू आइरहेको छ। अब यसमा चाहिँ अब यहाँ हाम्रो प्रमुख कार्यकारी अधिकारी यहाँको प्राविधिक ज्यू सबैले चाहिँ अहिले यहाँ ध्यान दिनुहुनेछ र मन्त्रालयको पनि एउटा भौतिक पूर्वाधार मन्त्रीज्यू लगायत सबै साथीहरू मन्त्रालयको टिम नै यहाँ उपस्थित हुनुभएको छ। त्यसकारण यो बाटोलाई अब छिटोभन्दा छिटो सम्पन्न गरेर यसलाई चाहिँ अगाडि बढाउनेमा मन्त्रालयको भूमिका हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रका लागि महत्वपूर्ण स्थान भएकोले यसलाई चाँडै काम सकेर पर्यटनको उत्थान गर्ने बताउनुभयो। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढी सक्रियताका साथ काम गरे समय अगावै निर्माण सम्पन्न हुने बताउनुभयो। खास गरेर चाहिँ यो एउटा सुनौलो अवसर हो हाम्रो पार्टीको नेताज्यू यस क्षेत्रमा यस क्षेत्रबाटै चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो पार्टीको अब दोस्रो ताकै नेता र अहिले चाहिँ हाम्रो सरकारमा उहाँको नेतृत्व पनि छ र यो हाम्रै मन्त्रालयको ठेक्का अन्तर्गत यो रोडहरू चाहिँ भरेको छ। यसको धार्मिक र पर्यटकीय महत्त्वका बारेमा उहाँले पहिला नै भनिसक्नुभयो। म यो क्षेत्रको अब शहरी विकासको पनि कुराहरू उठेकै छ। विगतमा चाहिँ म दुई वर्ष झन्डै केपी ओलीको नेतृत्वमा शहरी विकास मन्त्री पनि भएर काम गरेकै हुँ र यो जुन धार्मिक हिसाबले चारवटा नारायण थानमध्येका एउटा चाहिँ यो पनि हुने र पर्यटकीय हिसाबले हुने यो एकदमै अत्यन्तै महत्त्वपूर्ण चाहिँ क्षेत्रको रूपमा मानिएको